दोस्तोबिन यति बेला म बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वडा नम्बर 9 पर्ने यो बलगास भन्दथ्याकै वारीपट्टि छु र अविरल भारी वर्षाका कारणले गर्दा यति बेला यो बलगासबाट बग्ने यो ठाडो खोलो निकै ठुलो आइसकेपछि हामी अलि ढिला भयो आउन, निकै ठुलो आएको रहेछ। यहाँ मुहान देख्न सक्नुहुन्छ, माथि यहाँनिर छ। यो बलगास गाउँ ठ्याक्कै यो भिङ्गेटेबाट पारिपट्टि पर्दछ, यो मध्यबारी लोकमार्ग सडक खण्डदेखि ठ्याक्कै पारिपट्टि रहेको एउटा सुन्दर गाउँ बलगास गाउँ। यो गाउँ हुँदै बग्ने एउटा थारो खोला, यो हिजोदेखि परेको निरन्तर वर्षाका कारणले गर्दाखेरि निकै ठुलो आएको जानकारी प्राप्त भएपछि हामी अहिले यस स्थानमा आएका छौँ। यो खोला ठ्याक्कै यो बडीघाट खोलासँग मिसिएको छ। र यहाँ एउटा दुःखद खबर प्राप्त भएको छ, यसै गाउँका एकजना भाइको पहिरोमा च्यापिएर निधन भएको भन्ने खबर प्राप्त भएको छ। अत्यन्त दुःखद खबर हो। मृतक आत्माप्रति चिर शान्तिको कामना सहित हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु। यो प्राकृतिक प्रकोपको केही भर हुँदैन, बर्खा लागेसँगै पहिरोको यो बाढीको घटना दिन प्रतिदिन सुनिँदै आएको छ। कृपया जो जहाँ हुनुहुन्छ एकदम सचेत र सतर्क भएर बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला। यति बेला हामी यो बडीघाट गाउँपालिका वडा नम्बर 9 रहेको यो बलगास गाउँमा जुन हिजोबाट परेको थियो पानी, निरन्तर पानी परिरहेको थियो, उक्त वर्षाका कारण यस ठाउँमा यसरी बाढी आएको छ। यो ठ्याक्कै यहाँनिर यो जुन सडक छ, यो सडक अवरुद्ध भएको छ। यो जुन यो भिङ्गिथेबाट बलगास हुँदै यो दर्लिङ खोला जाने सडक थियो, यो सडक चाहिँ यति बेला अवरुद्ध भएको छ। यो पनि जानकारी गराउन चाहन्छु। यो तल यो देखाइरहेको छ, यो बडीघाट खोला हो।